Namaste, welcome to my YouTube channel. Aaja ma feri Mukbang lera aako chu hajurharuko samu. Aaja ma sanga cha yo chai sungur ko khutta ko achar ani yaha cha ma sanga yo beef ko ke bhancha la kalejo ani yaha cha boso bhuteko majjale parpar ani yaha cha saag ra alu yaha cha karela majjale fry gareko ani aaja ma sanga cha Rampam ko jhol chai malai bhasama ekdam dami lagcha ani ma sanga cha kakra pea salad ani cha ani aaja chai ma hajurharu first to last samma hera sath dinu hola aaja chai ma hajurharulai tyati bhandai aaja ma mero mukbang start garchu hai malai chai jhol sanga megi ko jhol sanga yesto dami lagcha ta ta tato cha ta phureko hernu na रात पनि एकरास खान्छु है अब चाहिँ मज्जाले यसरी रम्पमको झोलसँग यसरी मुसेर यहाँ त बोसो सुँगुरको टाक मज्जाले अचार फर्स्ट बाइट खाएँ है हजुरहरू को कसलाई के अरे रम्पमको झोलसँग अब खाना भात मिठो लाग्छ कमेन्ट्स गर्नु है मलाई चाहिँ एकदम मिठो लाग्छ बोसो हेर्नु त बोसो खोर्सानी हेर्नु न कति छ यहाँ यो चाहिँ बिफको कलिजुवान र उयो बोसो एकदम दाम मेरो झोलसँग मलाई एकदम मिठो लाग्छ बोसो नि त बिफको कलेजको बोसो दामी हुन्छ त्यसैले नचाउँदै भइसकेछ मजाले गालेको खोर्सानी हेर्नु न कति छ करेला यसरी मजाले तेलमा फ्राई गरेर दामी कलेज बिफको कलेज मिठो लाग्छ खोर्सानी हेर्नु न कति छ अचार बोसो हेर्नु त बोसो कलेजो
दामी बा बेच मैले खाइन है आज मैले खाइसकेँ अब हजुरहरूले फर्स्ट टु लास्टसम्म हेरिदिनु होला भिडियो अनि हजुरहरूले धेरै माया दिनुभएको छ सधैँभरि माया सपोर्ट गरिदिनु होला अनि हजुरहरूलाई भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला अनि त्यति भन्दै हजुरहरू आजसँग आज चाहिँ म छुट्टिन्छु अनि फेरि हजुरहरूसँग अर्को भिडियोमा भेटिन्छु बाई बाई.